Meeting point at Image News FM 103.6. नमस्कार, इमेज न्यूज एफएम 103.6 मेगाहर्जमा प्रस्तुत हुने कार्यक्रम मीटिङ पोइन्टको अर्को एउटा नयाँ श्रृङ्खलाका साथमा उपस्थित भएका छौं। प्रविधि कक्षमा सागर महर्जन अनि म हरि दुलाल। कार्यक्रम मीटिङ पोइन्टमा हामी हरेक विषय वस्तुसँग रहेर नेपाली कला साहित्य संगीत क्षेत्रमा र अन्य विविध पाटोमा रहेर कर्म गरिरहनु भएका काम गरिरहनु भएका व्यक्तित्वलाई निम्त्याउनेछौँ र उहाँहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी एकजना संगीतका साहित्यका त्यसै गरी अन्य विविध पाटोमा रहेर काम गरिरहनु भएका एकजना व्यक्तित्वसँग कुराकानी गर्छौँ आज हामीसँग हुनुहुन्छ गायक सर्जक अजय अधिकारी। यो लगायतका उहाँका परिचयहरू पनि छन्, त्यो बिस्तारै खोल्दै जाउँला। अहिले चाहिँ म विशेषतः उहाँलाई एकजना गायक र सर्जक भन्न रुचाउँछु। अजय अधिकारी सुशील आज हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उहाँको बारेमा थोरै यहाँहरूलाई जानकारी दिनुपर्दा, उहाँ काभ्रेस्थली बालाजुस्थित काभ्रेस्थलीमा जन्मनु भएको हो र विगतदेखि नै उहाँ नेपाली साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ, साहित्य क्षेत्रमा पनि हुनुहुन्छ र उहाँका विभिन्न एल्बमहरू पनि बजारमा आएका छन्, जस्तो रहर, त्यसै गरी फेरि अर्को रहर, यो कस्तो रहर, साथसाथै उहाँको तीजसँग सम्बन्धित एउटा गीत पनि बजारमा आएको छ, पानी नखाई भन्ने बोलको, त्यसै गरी दसैँ र तिहार र यो कस्तो रहर गीत अहिले यो एल्बमको तयारीमा जुटिरहनु भएको छ र यसका केही गीतहरू बिस्तारै सञ्चार माध्यममा पनि उहाँले आम श्रोता मित्रका बीचमा पुर्याउने प्रयास र प्रयत्न गरिरहनु भएको छ। आजको कार्यक्रम मिटिङ पोइन्टमा अजय अधिकारी सुशील हामीसँगै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार अनि धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। दिनहरू कसरी व्यतीत भइरहेका छन् आजभोलि? भर्खर मात्रै मेरो पाँचौँ एल्बम यो कस्तो रहर भन्ने एल्बम चाहिँ मैले बजारमा लिएर आएँ। यसलाई सबैतिर पुर्याउन चाहिँ बाँकी छ, तर एल्बम चाहिँ मैले विमोचन चाहिँ गरिसकेँ अनि यसको म्युजिक भिडियो पनि बन्यो। त्यसको मलाई कम्पेन्सेसन ले भन्ने गीत चाहिँ कमर्सियल गीत छ। सात दस वर्षसम्म एउटा केटीले केटालाई माया गर्छु भन्छे, त्यसपछि उसैले दिएको चिजहरू खान्छे, त्यसपछि उसले दिएको औँठी, उसले दिएको मोबाइल सबै चिज लिन्छे र सात दस वर्षपछि चाहिँ उसले उसलाई छोडिदिन्छे। यस्ता घटनाहरू धेरै छन् अनि त्यस्तै घटनालाई मैले रहेर एउटा यति वर्षसम्म मैले केही नै भनिनँ, कति आयो कति गयो कोही नै छानिनँ, घरमा कसैले नि भन्या मानिनँ, तँलाई मात्रै कुरिरहेँ पैसा गरिनँ, मलाई मेरो अभावको मिठो मिठो निन्द्राको मलाई कम्पेन्सेसन ले भन्ने गीत गरेका थिएँ। त्यही गीतको अहिले प्रमोसनमा कस्तो छ छोटो समयमै प्रतिक्रिया? अब यो तिन दिन जतिमा युट्युब भ्युज चाहिँ यसको 12,000 जति भएको छ र त्योभन्दा पनि मेरो पहिला पहिलाको गीत सुन्ने जति पनि मेरो एउटा सर्कलहरू हुनुहुन्थ्यो, फ्यान्सको सर्कलहरू, उहाँहरूले चाहिँ यो एकदमै फरक लाग्यो, अहिलेसम्म सुनेको गीतमध्ये यो धेरै फरक छ भनेर भन्नुभयो, उहाँहरू खुसी हुनुहुन्छ भनेपछि म पनि खुसी छु। यहाँको पहिलो गीत चाहिँ एउटा राष्ट्रिय गीत मादलुको घिन्ताङ मिठो हो बाट सुरुवात भएको थियो। त्यसभन्दा पछाडि 2070 सालमा रहर एल्बम ल्याउनु भयो। हजुर, यो रहर एल्बम ल्याउने रहर कहाँबाट जाग्यो? म सानैदेखि मेरो क्लासको साथीहरूलाई कसैले आएर तिमी के बन्छौ भनेर सोद्धा डक्टर पाइलट भनेर भन्दा म चाहिँ गायक बन्छु नै भन्थे सानैदेखि। मलाई जबसम्म थाहा छ मेरो घर काभ्रेस्थलीमा हो, म पढ्ने स्कुल चाहिँ मेरो घरबाट पहिला पढेको स्कुल चाहिँ 20 मिनट जति हिँडेर जानु पर्थ्यो गाउँको सानो गोरेटो बाटो, अनि त्यो बाटोमा चाहिँ म सानैदेखि मलाई थाहा भएदेखि म त्यो स्कुलबाट निक्लिएर घर आउन्जेलसम्म र घरबाट निक्लिएर स्कुल जाउन्जेलसम्म म गीत गाउँदै चिच्याउँदै हिँड्थेँ त्यो पारिवारिक पृष्ठभूमि अथवा सङ्गीत मा विद्यालयमा पनि त्यस्तो खालको वातावरण त होइन। मेरो घरायसी भन्ने हो भने मेरो घरमा ड्याडीको पनि सानैदेखिको सपना चाहिँ हो, तर उहाँले त्यो केही गर्न पाउनु भएन। मेरो दाइले पनि गुनगुनाउने हो, तर मेरो अनि विद्यालयमा पनि मेरो जो प्रिन्सिपल हुनुहुन्थ्यो उहाँले यसो कार्यक्रमहरूमा भाग लिने ओर्ने गराउने चाहिँ गर्नुहुन्थ्यो, तर पृष्ठभूमि नै पुरै साङ्गीतिक भएर म यसमै होमिएको चाहिँ होइन, म नयाँ नै हो। 2070 सालबाट रहर सुरुवात गर्नुभयो, त्यो सँगसँगै यो कस्तो रहर
र यो यो कस्तो रहरसम्म आइपुग्दाखेरि यो रहरले अलिक बढी तपाईँलाई ताने जस्तो छ? रहर नाम चाहिँ कस्तो भने, एउटा मान्छेले पहिला पहिला टेप रेकर्डरमा गीत रेकर्ड गरेर हामी धेरै चक्का बिगार्थ्यौँ, अनि त्यो पनि रहर हुन्थ्यो। त्यसपछि बिस्तारै रेकर्ड गर्न मिल्ने आयो, मोबाइल आए, त्यसपछि ट्र्याक बजाएर आफू गीत गाउँदै मोबाइलमा रेकर्ड गर्ने र सुन्ने भयो। ती सबै चिज मान्छेको रहर हो। अनि पछि अलिकति पैसा कमाइसकेपछि म एउटा गीत रेकर्ड गराउँछु भन्ने मान्छेको रहर जाग्छ भने, प्रोफेसनली लिने त बिस्तारै, जस्तै मेरो पनि अहिले प्रोफेसन भइसक्यो, म लेख्छु अरूले गाउनुहुन्छ, म सङ्गीत भर्छु अरूले त्यसमा गाउनुहुन्छ भने त्यो प्रोफेसन त भइसक्यो। तर रहरबाटै जन्मिएको भएर मैले चाहिँ सानैदेखि एउटा म गायक बन्छु, मिडियाकै क्षेत्रमा लाग्छु भन्ने रहर भएको भएर मैले यो रहर भन्ने नाम चाहिँ छुटाउन सकिनँ। त्यही भएर रहर, फेरि अर्को रहर, र अहिले यो यो कस्तो रहर भन्नेसम्म आइपुग्यो। गत वर्ष यहाँले गायिका कोमल ओलीसँग मिलेर एउटा गीत पनि गर्नुभयो तिजको, यो तिजको गीत गर्ने सोच चाहिँ फेरि कसरी आयो? गायक यो म एक दिन म मेरो रुममा म एक्लै थिएँ। त्यतिखेर मेरो चाहिँ अहिले त छोरा छ, मेरो श्रीमती चाहिँ सी वाज प्रेग्नेन्ट एट द्याट टाइम, घरमा थिइन् उनी मसँग नबसेर। अनि मैले, तिमी के व्रत बस्यौ के हो आज? मैले बेलुका 10 बजेतिर फोन गरेर मैले भने म त बस्ने हो, नबस भनेपछि, अनि मैले त्यो रात मलाई छटपटी भयो। मलाई थाहा छ उसले व्रत त बस्दिनन्, तर मलाई एकदम छटपटी भयो, के गरौँ के गरौँ भयो। मैले त्यसपछि त्यहाँ कपी र कलमसँगै थियो, दुःखकै दिन आउने भए टारेर टर्दैन, पानी नखाई मेरै लागि बस्नै पर्दैन, यो यो गीत चाहिँ मैले गरेका थिएँ। अनि लकिली त्यसको केही समयपछि म समता स्कुलमा छु, त्यो स्कुलमा चाहिँ कोमल दिदी एउटा प्रोग्राममा एसएलसीको फेयरवेलमा दिदी आउनुभयो। त्यसपछि मैले यो गीत कसलाई गाउन दिने भन्ने सोचिरहेको थिएँ। त्यसपछि त्यो बेलामा मैले केही पनि कुरा गरिनँ, अनि गीतहरू मैले सबै लेखेर रेडी गराएँ। अनि एउटा तिजमा चाहिँ यसपालि कोमल ओलीको तिज गीत नआउने भनेर पत्रिकामा आयो, अनि मैले दिदीलाई, दिदीको नम्बर मसँग थियो, फोन गरेर, दिदी मेरो यो यस्तो यस्तो तिज गीत छ, तपाईँ गाउनुहुन्छ भनेपछि दिदीलाई एकदमै त्यो शब्दले छोएछ। त्यसपछि त्यो गीत म पनि गर्न एकदमै इच्छुक भइरहेको, र तिज गीतको एउटा ब्रान्ड नै हो कोमल ओली दिदीको नाम भने किन उहाँसँग नगर्ने, उहाँ सधैँ पहिला जान पाम, झ्वाक तन्नेरी, हल्ला भो शिवजी, तिम्रो मेरो माया प्रेमको, यस्तो गीतहरू गाइरहनु भएको छ भने किन एउटा समाजमा केही चेन्ज ल्याउने गीत, पानी नखाई मेरै लागि बस्नै पर्दैन भन्ने गीत म दिदीसँग गर्छु भनेर एउटा मैले अठोट राखेको थिएँ। दिदीले गाइदिनु भयो, उहाँ र म नै श्रीमान श्रीमती भनेर त्यसमा म्युजिक भिडियो गरेका छौँ। त्यसको राम्रो प्रतिक्रिया आयो, राम्रो प्रतिक्रिया आयो। अब तपाईँको परिचय अघि मैले सुरुमा पनि भनेको थिएँ, धेरैतिर छ भनेर। त्यसपछि तपाईँले एउटा पुस्तक पनि लेख्नुभयो, भोगेँ देखेँ अनि लेखेँ, होइन? यो कस्तो थियो यो पनि बताइदिनुहोस् न। धेरै मान्छेहरूको रहर हुन्छ, साहित्यमा लाग्ने मान्छेहरूले कविता कथा गीत सबैलाई एउटा सङ्गालो बनाएर एउटा किताब निकाल्छु भन्ने रहर हुन्छ। मेरो पनि त्यस्तै रहर थियो, म पनि 100 जति मैले लेखेका गीतहरूलाई म सँगा एउटा सङ्गालो बनाएर बाहिर ल्याउँछु भनेर भन्ने सोचमा थिएँ। तर मैले के यसो सोचेँ भने, कविताको किताब त कवितामा चाख भएको मान्छेले मात्रै पढ्छ, रुचि भएको मान्छेले मात्रै पढ्छ, त्यो गीत कसरी ल्याउन सक्यो, त्यो गीत किन लेख्यो? जस्तै काहीँ ठोकिएर पनि गीत बन्छन्, कहिलेकाहीँ काहीँ लडेर पनि गीत बन्छन्, कहिलेकाहीँ कोहीसँग झगडा परेर गीत बन्छन्। आजभन्दा 3 वर्ष अगाडि क्यापिटल एफएमबाट हजुरहरू जस्तै सगुना भन्ने हुनुहुन्थ्यो प्रोग्राम प्रेजेन्टर, उहाँसँग म इन्टरभ्यू दिएर फर्किँदै थिएँ, स्कुल जान ढिला भइरहेको थियो। त्यो बेलामा मैले हर्न लगाएँ, एकजना दिदी मलाई पछाडि फर्केर नमजाले गाली गर्नुभयो झर्किएर। त्यसपछि मैले त्यहाँ एउटा झर्किँदै मसँग रिसाउने भयो, बोल्दा नि नबोल्नु, अनि घरमा गएर मनका कुरालाई नखोल्ने भयो, खोल्दा नि नखोल्नु भनेर, त्यो पनि एउटा राम्रो गीत बन्यो, त्यसको पनि 1,00,000 जति भ्युज छ। त्यो चाहिँ अस्तिको फेरि अर्को रहर भन्नेको मैले कमर्सियल गीत नै गरेका थिएँ भने, मान्छेले गीत लेख्दाखेरि समय समयमा केही न केही चिजलाई बनाएर लेख्या हुन्छ भने, त्यो गीत चाहिँ भोगे देखे अनि लेखे चाहिँ गीतहरूसँग गाँसिएका अनुभूतिहरूको सङ्ग्रह। जस्तै साथी हराउँदा मेरो एकजना साथी बिद्ध लेखिदिएको गीत छ, अनि त्यसपछि एउटा मेरो जुन भन्ने बहिनी चाहिँ मैले गाली गरेर बेलुका 11 बजीसम्म रोएर मसँग आउँदाखेरि मैले जुन आई आँसु झार्दै रोइन मसँग, त्यसरी एउटा सङ्ग्रहको रूपमा ल्याउनु भयो। अब तपाईँले नाटकमा पनि काम गर्नु भएको छ हिसाबले, होइन? यो अब यो यसको बारेमा पनि बुझौँ, अस्ति भर्खरै। अब यो चाहिँ कस्तो छ भने, कतिपय मान्छेले मलाई आरोप पनि लगाउँछन्, सुशील चाहिँ जे भेट्यो त्यही गर्छ, एउटा मात्रै काम गर्दैन भनेर। तर मलाई चाहिँ के लाग्छ भने, यो जति पनि काम मैले गरिराखेको छु, यी सबै कामहरू चाहिँ मिडियाकै सेक्टरको हो, एउटा कलाकारिताकै सेक्टरको हो, र म फिल्म खेल्ने र फिल्म बनाउने मेरो सानैदेखिको सोच
एउटा एउटा लोभ पनि हो. र नाटक चाहिँ कस्तो भने, मेरो भाइबहिनीहरू थिए, मेरो स्कुलमा पढ्ने भाइबहिनीहरू 15-20 जनाको टिम, उनीहरूलाई म 5 क्लास पढुन्जेलदेखि उनीहरूलाई म नाटक सिकाउँथेँ. यसपालि उनीहरूले एसएलसी दिए, एसएलसीमा उनीहरू सबैजनाले राम्रो रिजल्ट लिएर आयो. अब कोही मेरै हाम्रै कलेजमा पढ्लान्, कोही बाहिर पढ्लान्, तर उनीहरूलाई 5 वर्षसम्म मैले केही सिकाइदिइसकेपछि उनीहरूलाई केही न केही चिज त दिएर पठाउनु पर्यो. रङ्गमञ्चमा लाग्ने हो भने त्यसको एउटै मात्र देखाउने ठाउँ भनेको त्यो थिएटर नै हो. अनि कमल फर्किएन भन्ने एउटा नाटक चाहिँ मैले अस्ति 15 जना जति मेरो भाइ बहिनी आर्टिस्टहरूले उनीहरूले गरेको नाटक चाहिँ मैले मेरो कथा र निर्देशनमा भएको नाटक थियो. 200 जना अट्ने ठाउँ हो, 300 जना जति त्यहाँ अडियन्स हुनुहुन्थ्यो र कसैको पनि आँखा नरसाएको चाहिँ कसैको पनि थिएन त्यो नाटकमा. त्यस्तो नाटक थियो. अब यहाँले पनि अघि कुरा उठाउनु भयो, नेपाली साहित्य कला सङ्गीत भनेको कहीँ न कहीँ रूपमा जोडिएको हुन्छ, हाँगा बिगा फरक होलान्, त्यसका केही स्वादहरू फरक होलान्, पस्कने तौड र तरिकाहरू फरक होलान् भनेर. तर धेरैतिर हात हालिरहँदाखेरि एउटै विषयवस्तुमा अलिकति विज्ञता, एउटै विषयवस्तुमा खारिने निखारिने क्रमभङ्ग चाहिँ कतिको हुँदो रहेछ? समय चाहिँ यो एकदमै मिलाउन गाह्रो छ, यो एकदमै सोचेको जस्तो छैन. तर कस्तो हो भने, मेरो सबैभन्दा ठुलो बेस लाइन र मैले सानोदेखि देखेको सपना चाहिँ सङ्गीत हो. त्यसलाई चाहिँ मैले छोडेको छैन, किनभने आज म 5 एल्बमसम्म आइपुगेँ, 22 वटा जति गीत रेकर्ड भयो होला. त्यस लग त्यस सँगसँगै मैले धेरैजनाले मेरो शब्द सङ्गीतमा गाउनु भयो, त्यो आफ्नो ठाउँको कुरा छ. तर सङ्गीतलाई मैले आफ्नो ठाउँबाट नछोडिकन ती सँगसँगै मैले भ्याउँदा गर्न सक्ने धेरै कामहरू गरेका छु. त्यही त, यहाँ आफै सङ्गीत पनि गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ. हजुर, यसले गर्दाखेरि मैले भन्न खोजेको, यसमा सबै कुरा सबैलाई दिएको त हुँदैन, अलिकति आफूलाई चाहिँ केमा उभ्याउन चाहनुहुन्छ विशिष्ट रूपमा? गायक त एउटा गायन पेसा त हुँदैनै हो, त्यो बाहेक पनि मैले 3 क्षेत्रमा सङ्गीत, शब्द र स्वरमा चाहिँ मैले धेरै जसो एकदमै मान्छे खुसी हुने चाहिँ मेरो लेखन विधामा चाहिँ मैले धेरै जसो मान्छेहरूले तारिफ गरेको भेटेको छु. त्यो मलाई त म सबै चिजमा अब्बल छु जस्तो लाग्छ नै, त्यो स्वाभाविक हो. तर मेरो सबै क्षेत्रमध्ये ती 3 पेसा शब्द, सङ्गीत र स्वरमध्ये सबैजनाले मेरो शब्दको चाहिँ अझै खुलेर प्रशंसा गर्नु हुन्छ. मलाई लाग्छ सायद म त्यसमा नै सबैभन्दा बढी अब्बल छु. अब यहाँसम्म आइसक्दाखेरि यहाँले धेरै नेपाली सङ्गीतका बारेमा बुझ्नु भएको छ, नेपाली सङ्गीत बजारका बारेमा बुझ्नु भएको छ. अहिले अलिकति सङ्गीतको कुरा गर्ने भनेदेखि, हाम्रो नेपाली सङ्गीत र हाम्रा कलाकारहरूले अहिले जति पनि सृजनाहरू पस्किरहेका छन्, हामी कहाँनिर छौँ, हाम्रो नेपाली सङ्गीत कहाँनिर छ? हेर्ने हो भने हिजो भर्खरै पनि म एउटा रियालिटी सोको जज छु, सङ्गीतकार राम सिटौला, पूर्ण परियार, अनि हिजो तिलक बम मल्ल पनि हुनुहुन्थ्यो र म पनि थिएँ. हामी त्यहाँ बस्दा पनि त्यही सङ्गीतकै चिन्ता गरेर 1 घन्टाको समय हामी कुराकानी गरेरै बसिरहेको थियौँ. अब केही हिसाबले हेर्ने हो भने त्यो बेलादेखि अहिलेसम्म जसको हातमा एउटा पहुँच छ, जो अलिकति सक्ने हुनुहुन्छ, त्यो बेलामा पनि बम्बईमा गएर गीत रेकर्ड गराउनेदेखि लिएर एल्बम निकाल्नेदेखि लिएर हुने खानेकै एउटा त्यो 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 पक्षमा नै थियो सङ्गीत. अहिले पनि एउटा गीत बनायो, बल्ल तल्ल दुःख गरेर 30,000 जति खर्च गरेर, त्यसपछि फेरि त्यसको म्युजिक भिडियो नभइकन त्यसको त्यो गीत आजकल चल्दैन भने मान्छेले धेरै धेरै त्यसमा लगानी गर्नुपर्छ. जस्तै पहिला एउटा मान्छेले दुःख गरेर मरेर त्यसको गीत निकाल्यो, उसको क्यासेट हारालोस हुन्थे, उसको गीत सुन्नलाई मान्छेले एउटा एउटा अर्कै खालको माहौल थियो भने, अहिले म देख्छु प्रत्येक घरमा 1-2 जना गायकहरू हुनुहुन्छ. मेरो इभन म पढाउने स्कुलमा सानसानो भाइ बहिनीहरूले मात्रै 10 ग्रुपभन्दा बढीको भाइ बहिनीहरूको गीतहरू युट्युबमा आइसक्यो भनेको समय चाहिँ फेरिएको हो. केही हदसम्म यो हेर्दाखेरि सबैले गाउन सक्यो, सबैले गर्न सक्यो, सबैले एउटा पहिला रहर मात्रै हुन्थ्यो, त्यो चिज मैले कहाँ गर्न सक्छु र भन्ने हुन्थ्यो भने, अहिले सबैले गर्न सक्ने चाहिँ भएको छ. यो रहरले गर्दाखेरि रहरमा कलाकार बन्ने, रहरमा गीतकार बन्ने, रहरमा सङ्गीतकार बन्ने र साधनाको कमी, र साधनाको कमी र रहरको सम्मिश्रणले गर्दाखेरि हिजोका जस्ता ओजस्वी गीतहरू, हिजोका जस्ता मूर्धन्य स्रष्टाहरू जसका एउटा गीतहरू कालजयी रूपमा बाँचिरहन्छन्, हिजोको एउटा सङ्गीत बाँचिरहन्छ, त्यो चाहिँ नहुने भयो होइन? होइन, तर के छ भने अहिले पनि आउन चाहिँ म्याक्सिमम नम्बरमा आउँछन्, तर सबै त चल्दैन. दुई चार दिन आउँछन्, सबै त चल्दैनन्, तर दुःख गरेर आएको मान्छे र केही भएको मान्छे त त्यो चाहिँ मर्दैन, त्यो चाहिँ कुनै पनि हालतमा मर्दैन. के लाग्छ, यहाँले शब्द सृजना गर्नुभएको, गाउनु भएको गीत भोलिका पुस्ताले, भोलिका हाम्रा भाइ छोराहरूले खोजेर सुन्ला?
मेरो सबै गीतहरू मैले आजसम्म एउटा बडेमानको घाँसको भारी म झन् त्यसैमाथि आमाको लागि लेख्थेँ, भगवान् भन ईश्वर भन एउटै हो रूप, भगवान्को लागि लेखेँ सबै भगवान् एउटै हुन् भनेर मलाई मन पर्यो। हाम्रै नेपाल राष्ट्रिय गीत 17 वर्ष हुँदा लेखेँ, त्यसलाई पनि रेकर्ड गराएँ। अनि ट्राफिकको गीत पनि गरेका छु, लाख बचाउँछु भनेर दौडिँदा यो सडक दुर्घटनाको गीत पनि गरेका छु भने सबै मेरो कमर्सियल माया प्रेमका गीत चाहिँ म भन्न सक्दिनँ। तर प्राय जसो मैले लेखेका फरक फरक विधामा लेखेको गीतहरू चाहिँ सबै आफ्नै ठाउँमा अब्बल छन् र यो पछि मान्छेले खोजेर सुन्छ। तपाईँले व्यक्तिगत रूपमा सङ्ख्यात्मकलाई भन्दा गुणात्मकतालाई गीत लेख्दा गाउँदा अथवा सङ्गीत दिँदाखेरि कतिको ख्याल गर्नुहुन्छ? अहिले पछिल्लो पुस्ताले त्यो गर्दैनन्, कतिपय अलिकति व्यावसायिक कलाकारहरूले पनि सङ्ख्यात्मक रूपमा पुर्याउनका लागि जतिको अनुरोध आउँछ त्यसलाई दिनका लागि धेरै गीतहरू गर्छन्, धेरै सङ्गीतहरू दिन्छन्, तर त्यसलाई अलिकति गम्भीरता म योभन्दा जस्तो यहाँले भन्नुभयो अलिकति फरक खालको केही दिउँ, अहिले आइरहेको भन्दा नयाँ कुराहरू आम श्रोता दर्शकलाई केही दिउँ भन्ने व्यक्तिहरूको कमी छ। हजुर, यहाँले चाहिँ कतिको ख्याल गर्नुहुन्छ एउटा गीत सृजना गर्दा होस् अथवा सङ्गीत दिँदाखेरि होस् आफ्नै सृजना भन्दा पनि केही फरक चाहिँ होस् है, उस्तै उस्तै प्याटर्नको नहोस् भन्नको लागि? हजुर, होइन, यसमा त के छ भने सबैभन्दा ठुलो कुरा शब्द त अब सबै सिद्धिसके, जुन घाम पानी खोला नाला माया प्रेम यी नै चिजहरू हो। अब त जसले म नयाँ लेख्छु जे लेख्छु भने पनि घुमाएर शब्द कसरी दिने भन्ने नै छ, किनभने सबै गीतहरू त लेखिसकेकै छन्। एउटाले एउटै भावना दिने खालका गीत त सबै अब त आजसम्म हजारौँ लाखौँ गीतहरू नेपालमा आइसक्यो भने अब त शब्द उस्तै नै हुन्, दिने तरिका र एउटा प्याटर्न फरक मात्रै हो। तर पनि केही हदसम्म अरूले गरेको भन्दा भिन्न र आफ्नो शब्द सबैभन्दा अलिकति पहिलो त्यो शब्द नै राम्रो भयो भनेदेखि चाहिँ अनि त्यसले सङ्गीत पनि राम्रै आफै लिएर आउँछ र सबैभन्दा गहकिलो चाहिँ शब्द हुनुपर्छ अनि शब्दलाई सङ्गीतले माझेपछि गाउने मान्छेले त्यसमा जीवन भरिदिएपछि त त्यो गीत राम्रो नै भइहाल्छ। र मैले केही हदसम्म अलिकति फरक हुनुपर्छ अरूभन्दा, अरूले गरेको भन्दा फरक हुनुपर्छ चाहिँ त्यो ममा छ, त्यो चाहिँ छ। हुन्छ, इमेज न्युज एफएम 103.6 मेगाहर्जमा प्रस्तुत हुने कार्यक्रम मिटिङ पोइन्टमा हुनुहुन्छ। आज हामीसँग गायक सर्जक लेखक जे भन्दा पनि हुन्छ जस्तो लाग्छ, उहाँ धेरै विधामा हात हालिरहनु भएको छ र सफलता पनि उहाँको छ। आज हामीसँग अजय अधिकारी सुशील हुनुहुन्छ, उहाँसँग कुराकानीलाई प्रस्तुत गरिरहेका छौँ। छोटोमा उहाँकै एउटा गीत हामी प्रस्तुत गर्छौँ, त्यसपछि कुराकानीको क्रमलाई पुनः निरन्तरता दिन्छौँ। यति वर्षसम्म मैले केही भनिन, यति वर्षसम्म मैले केही नि भनिन, कति आए कति गए कोही नि छानिन, घरमा कसैले नि भन्या मानिन, तँलाई मात्रै सम्झिरहे पैसा गनिन, मलाई मेरो अभावको मिठो मिठो निन्द्राको, मलाई मेरो अभावको मिठो मिठो निन्द्राको, मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, फेरि धन्यवाद। अब के छ त आगामी बाटो तपाईँको कस्तो रहन्छ, अथवा यस्तै केही नयाँ कामहरू अझै गरौँ भन्ने यहाँको सोचाइ छ, अथवा होइन यही कुराहरूलाई चाहिँ म लिएर गएर अझै राम्रो गर्छु भन्ने छ? सबैभन्दा पहिलो चाहिँ म एउटा किताब भोगेदेखि अनि लेखेपछिको अर्को एउटा किताबको तयारीमा छु, विशेष समय पाइरहेको छैन। त्यो चाहिँ मेरो भोगेदेखि अनि लेखेँ थियो भने हामीले कति गीतहरू सुनेका छौँ, घुम्तीमा नआवै आँखा तिमी जुदाउन, एकान्छा ठट्टैमा आयो वैश्य जान लाग्यो, पोहोर साल खुसी फाट्दा, यस्ता कयौँ गीतहरू तपाईँ हाम्रो जेनेरेसनले सुनेको गीत छ। ती गीतहरू आए अब त्यसका सर्जकहरू बिस्तारै हामी माझबाट अस्ताउनुहुन्छ र ती गीतहरू मात्रै रहन्छन्, ती गीत कहाँबाट कसरी के गरेर आयो भन्ने चाहिँ हामीलाई थाहा नहुनसक्छ। म त्यस्तै केही केही सर्टेन गीतहरूको चाहिँ एउटा पृष्ठभूमि खोतल्ने काम गरिराखेको छु केही समयदेखि, मेरो एउटा नयाँ कार्य भनेको त्यो हो। त्यसपछि साङ्गीतिक जीवनकै कुरा गर्ने हो भने अब यो कम्पेन्सेसन लिएपछि मेरो दुईवटा जति अर्को गीतहरू फेरि रेडी भइसक्यो, त्यो चाहिँ यो वर्ष गर्दिनँ, अर्को वर्ष म फेरि रहरै रहर होला अथवा फेरि यो कस्तो रहर होला अथवा अचम्मको रहर केही होला, मेरो अर्को रहरमा फेरि त्यो एल्बम त आइहाल्छ, त्यो भयो। र त्यसपछि फेरि अब यो नाटकको विधालाई कमल फर्किएनपछि फेरि अर्को कथा लेख्दैछु, स्क्रिप्ट रेडी गर्दैछु र त्यसपछि फेरि अर्को नाटक म
मञ्चन गर्ने साहित्य र सङ्गीतमा नै यहाँ लाग्नुहुन्छ र त्यसका लागि नै कसरी उत्कृष्ट सृजनाहरू उत्कृष्ट सङ्गीतहरू नेपाली आम श्रोता दर्शकलाई दिने भनेर मेरो सबैभन्दा मुख्य चाहिँ त्यही नै छ कसरी हुन्छ के दिएर चाहिँ हुन्छ जीवनमा कमाउन त यसमा लागेर केही सकिँदैन तर यसमा लागेर कमाउन त केही पनि सकिँदैन तर मलामी चाहिँ बढ्छन् कि भन्ने आश मात्रै हो हुन्छ अब तपाईँ गायक पनि गीत पनि गाउनु भएको छ यहाँ आउनु भएको छ अलिकति एउटा टुक्का गीत कुनै सुनाइदिनुहोस् न अहिले भइरहेको चाहिँ एउटा गीत छ मलाई कम्पेन्सेसन ले भन्ने यो गीत चाहिँ अघि भर्खर पनि हामीले सुनिहाल्यौँ म फेरि पनि गाउँछु अहिले यही नै चलिरहेको भएर यो यही गीत नै मैले प्रमोट गर्नुपर्छ यति वर्षसम्म मैले केही नि भनिनँ कति आए कति गए कोही नि छानिनँ घरमा कसैले नि भन्य मानिनँ तँलाई मात्रै सम्झिरहे पैसा गनिन मलाई मेरो अभावको मिठो मिठो निन्द्राको मलाई कम्पेन्सेसनले मलाई कम्पेन्सेसनले मलाई कम्पेन्सेसनले यो गीत छ अहिले चाहिँ मैले अहिले भर्खरै गरेको अब हामी कार्यक्रमको अन्त्यमा छौँ आफ्ना श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ अहिलेसम्म माया गरिदिइरहनु भएको छ हात जोडेर माया गरिदिनु होला चाहिँ भन्दिनँ हामी राम्रा कामहरू गर्दै जान्छौँ हामीले गरेका कामहरूलाई मन पराइदिँदै अझ विशेष अन्य हिन्दी गीतहरूभन्दा अरू गीतहरूभन्दा पनि नेपाली गीत सङ्गीतलाई नेपाली चलचित्रलाई माया गरिदिनु होला यति नै भन्न चाहन्छु व्यस्त समयका बावजुद यहाँसम्म आइदिनु भयो यति धेरै कुराकानी गर्नुभयो अझै राम्रा सृजनाहरू अझै राम्रा कुराहरू नेपाली सङ्गीत क्षेत्रका लागि यहाँले अनवरत रूपमा दिनै रहनु भएको छ दिनै रहनु होला हाम्रो शुभकामना र शुभेच्छा छ र समय र सम्वादका लागि पनि धेरै धेरै धन्यवाद छ म पनि इमेज एफएमप्रति र विशेष तपाईँप्रति एकदमै म आभारी छु कि मेरो केही कुराहरू यहाँबाट मैले भन्ने मौका दिनुभयो नमस्कार धन्यवाद हस् धेरै धेरै धन्यवाद छ आजको कार्यक्रम मिटिङ पोइन्टमा हामीले कुराकानी गऱ्यौँ अजय अधिकारी सुशीलसँग उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ प्रविधि कक्षमा साथ दिनुहुने सागर महर्जनप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम मिटिङ पोइन्टको आजको श्रृङ्खलाबाट हरिदुलाललाई पनि आज्ञा दिनुहोस् इमेज न्युज एफएम 103.6 मेगाहर्ज निरन्तर सुन्दै रहनुहोला नमस्ते